ज्ञानेन्द्र शाह त्यस्ता शाहवंशीय राजा हुन् जो नेपालको इतिहासमा दुई पटक राजा बन्न पाए र नेपालका अन्तिम राजा बन्न पुगे। ज्ञानेन्द्र शाह 3.5 वर्षको हुँदा नेपालको तत्कालीन राणा परिवारले उनलाई बेबी किङको रूपमा देखाएको थियो। विक्रम सम्वत 2007 कार्तिक 22 गतेदेखि फागुन 7 गतेसम्म ज्ञानेन्द्र शाह 4 महिनाको लागि नेपालको राजा बन्न पुगेका थिए। शाह वंशमा ज्ञानेन्द्र शाहको कथा निकै रोचक छ। आफ्नो एकमात्र उत्तराधिकारी पारस शाहले आफू राजा बन्न नजन्मेको भन्दै स्वतन्त्र रूपमा हिँड्छन्। त्यसपछिको उत्तराधिकारी ज्ञानेन्द्र शाहको एकमात्र नाति हृदयेन्द्र शाह हुन्। हृदयेन्द्र शाह पनि अहिले 21 वर्षका पुगिसकेका छन्। त्यसै गरी ज्ञानेन्द्र शाह 76 वर्ष भइसकेका छन्। कि पूर्व राजा ज्ञानेन्द्रलाई फेरि नेपालमा राजतन्त्र फर्काएर आफ्नो नाति हृदयेन्द्र शाहलाई उत्तराधिकारी घोषणा गर्न मन होला त? ज्ञानेन्द्र शाह आफ्नो बुवा महेन्द्र भन्दा पनि पहिले र आफ्नो हजुरबुवा त्रिभुवन जिउँदो हुँदा हुँदै कसरी बालकैमा राजा बन्न पुगे? आउनुहोस्, ज्ञानेन्द्र शाह कसरी नेपालका बेबी किङ बन्न गए भन्ने विषयमा आजको भिडियो सुरु गरौँ। यो कुरा हो विक्रम सम्वत 2007 कार्तिक 21 गतेको। 2007 कार्तिक 21 गते बिहान 9:45 राजा त्रिभुवन दुई बडा महारानी कान्ति र ईश्वरी, युवराज महेन्द्र, अधिराज कुमार हिमालय र वसुन्धरा, दुई छोरी दुई बुहारी, ठुला शाहजादा वीरेन्द्र सहित 11 जना चारवटा कारमा नारायणहिटी दरबारबाट निस्के। साथमा त्रिभुवनका अङ्गरक्षक हजुरिया कर्णेल नारायण नरसिंह राणा पनि थिए। सबैभन्दा पहिलो कारमा राजा त्रिभुवन र उनका दुई पत्नी तथा अङ्गरक्षक हजुरिया जर्नेल थिए भने कार त्रिभुवन आफैले चलाएका थिए। अन्य तीनवटा कार छोरा महेन्द्र, हिमालय र वसुन्धराले चलाएका थिए। मोटर लैनचोरको दोवाटोमा पुगेपछि नागार्जुन वा रानी बन्न लगी सिधै महाराजगञ्जतिर लगेको देखेर अङ्गरक्षक राणाले बाटोको स्मरण गराए। राजा त्रिभुवनले रिभल्भर निकालेर उनलाई चुप गराए। बिहान 10 बजेतिर चारवटै मोटर कार भारतीय राजदूतावास शीतल निवासको प्रवेशद्वारमा पुगे। अहिलेको राष्ट्रपति भवन शीतल निवास त्यो बेला भारतीय राजदूतावास थियो। शीतल निवासको गेट खुलेर चारवटै कार दूतावासमा पसे। प्रवेशद्वारको ढोका ठ्याम्म बन्द भयो। भित्र भारतीय राजदूत चन्द्रेश्वर प्रसादले राजपरिवारलाई स्वागत गरे। त्यसपछि दूतावासको आँगन, चौर, बरन्डा आदिमा बन्दुकधारीको पहरेदारको संख्या असाधारण तरिकाले बढ्यो। अचम्मको कुरा त के छ भने महेन्द्र र त्रिभुवनले ज्ञानेन्द्र शाहलाई भने सँगै लगेका हुँदैनन्। भर्खरै 3.5 वर्ष पुगेका ज्ञानेन्द्र शाहलाई चाहिँ त्रिभुवनले किन लगेनन् भन्ने कुराको प्रष्ट व्याख्या कतै पनि भेटिँदैन। तर मुख्य प्रश्न के हो भने आखिर किन त्रिभुवन आफ्नो परिवारलाई लिएर भारतीय राजदूतावासमा शरण माग्न पुगे त? त्यही पनि आफ्नो माइला नाति ज्ञानेन्द्रलाई छोडेर। त्यो बेला राणा शासनको दबदबामा राजपरिवार दिन प्रतिदिन हेपाइमा परिरहेको थियो। जङ्गबहादुर राणाले सुरु गरेको राणा शासनले 100 वर्षसम्म शाह वंशलाई नाम मात्रको राजा बनाएर दरबारमा नै नजरबन्दमा राख्थ्यो। जनतामा राणा शासन विरुद्ध आवाज उठ्दै थियो। बिपी कोइराला पनि नेपालमा प्रजातन्त्र भित्राउन निकै लागि परेका थिए। राजा त्रिभुवन र प्रजा परिषद मिलेर राणा शासनको अन्त्य गरी नेपालमा लोकतन्त्र ल्याउने योजना फाइनल स्टेजमा थियो। त्यसैले राजा त्रिभुवन र राणा वंशहरू बीच निकै तनाव बढिरहेको थियो। त्यसैबीच 2007 कार्तिक 21 गते राजा त्रिभुवनले आफ्नो परिवारसहित केही समय भारत जाने विचार गरे। त्यसको लागि उनले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको मद्दत मागे। यो क्रममा त्रिभुवनले आफ्नो जेठो नाति वीरेन्द्र शाहलाई भने आफैसँग लगे। तर आफ्नै माइला र कान्छा नाति ज्ञानेन्द्र र धीरेन्द्र शाहलाई भने नारायणहिटीमै छाडेर गए। ज्ञानेन्द्र शाहलाई किन दरबारमै छोडियो भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ। यदि तपाईँलाई यो सम्बन्धी केही कुरा थाहा छ भने कमेन्ट गर्नुहोला। 2007 कार्तिक 21 गते त्रिभुवन महेन्द्र र अन्य शाहवंशीय परिवारका सदस्य भारतीय राजदूतावासमा रहेको कुरा त्यो बेलाको राणा प्रधानमन्त्री मोहन शमशेरलाई थाहा हुन्छ। यो थाहा भएपछि मोहन शमशेर निकै आक्रोशित हुन्छन्, किनकि देशमा राणा शासन विरुद्ध आवाज उठिरहेको थियो। त्यसमाथि राजा त्रिभुवनले पनि भारतको सहयोग लिएर 100 वर्षभन्दा लामो राणा शासन हटाउन सक्ने शंका मोहन शमशेरलाई थियो। कार्तिक 22 गते बिहान 7 बजे भारदारी सभा मतलब त्यो बेलाको संसद बोलाइयो। मोहन शमशेरले देशद्रोही र देशको बेइज्जत गर्नेलाई गद्दीबाट बहिष्कार गर्नुपर्छ भने र शाह वंशलाई नै बहिष्कार गर्नुपर्ने बताए। तर संसदले यो कुरा मान्न सकेन र अन्त्यमा त्रिभुवनका जेठा नाति वीरेन्द्रलाई पठाउन आग्रह गर्ने र नपठाई माइला नाति ज्ञानेन्द्रलाई राजा मान्ने निर्णय अनुमोदन गरे। यो कुरा राजा त्रिभुवनमा पनि पुग्छ, तर उनले कुनै पनि निर्णय नमानेर वीरेन्द्रलाई पनि नपठाउने घोषणा गरे। यो बेला पनि त्रिभुवन सहित सबैजना भारतीय राजदूतावासमै थिए। सभाको निर्णय अनुसार राणाहरूले ज्ञानेन्द्र जो भर्खरै 3.5 वर्षका थिए उनलाई नै राजगद्दी
सीमा राख्ने घोषणा गरे। कार्तिक 22 गते मंगलबार दिउँसो 2:45 बजे ज्ञानेन्द्रलाई हनुमानढोका नासल चोक लगियो। नायब गुरु हेमराज पाण्डेद्वारा ज्ञानेन्द्रलाई श्रीपेच लगाई परम्परा अनुसार राज्यरोहण गराए, तर हतार भएकाले श्रीपाचको श्रीपेच फेला परेन र श्रीतिनको श्रीपेच लगाएर काम चलाए। ब्रिटिस राजदूत फाल्कोनरले नयाँ राजा ज्ञानेन्द्रको दर्शन गरेर नयाँ राजालाई स्वीकार गरे। भारतीय राजदूत चन्द्रेश्वर प्रसाद भने गएनन्, किनकि भारतले राणाहरूको यो कदमलाई सहमति जनाएका थिएनन्। राज्यरोहण पछि दिउँसो तोप पड्काइयो। दूतावासमा शरण लिइरहेका राजा त्रिभुवनले पनि आफ्नै नाति ज्ञानेन्द्रलाई राजा बनाएछन् भन्दै चुप लागेर बसे। राज्यरोहण पछि नाबालक राजा ज्ञानेन्द्रलाई हात्ती चढाएर सहर घुमाइयो। उनको नाममा मुद्राहरू समेत निष्कासन गरिए। राणा प्रधानमन्त्रीले नयाँ राजाका लागि वार्षिक 3 लाख बजेट समेत छुट्याए। यसरी ज्ञानेन्द्र बालकैमा राजा हुन पुगे। यसरी राणाहरूले ज्ञानेन्द्रलाई एउटा बेबी किङको रूपमा प्रस्तुत गरे। अब त्रिभुवन शाहले नेपाल छाडेर जाने कुरा पक्का भयो। राणाहरू भने त्रिभुवनलाई भारत जान जसरी भए पनि रोक्ने तर्खरमा थिए। त्यो बेला अहिलेको जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थिएन। हवाई गौचर भनिने अहिलेको एयरपोर्टमा ठूलो मैदान थियो र त्यहाँबाट प्लेन उड्थ्यो। राणाहरूको केही उपाय नलागेपछि हवाई मैदानमा जताततै खाल्टो बनाइदिए। यतिले मात्र नपुगेर हवाई गौचरमा थुत्रा ट्रक पनि तेर्साइयो, तर भारत सरकारको चर्को दबावपछि गौचरमा राखिएका ट्रक हटाइए। जहाज उड्न मिल्ने गरी खाल्टो सम्माइयो र त्रिभुवन आफ्नो परिवार सहित भारतको लागि उडे। तर नाबालक राजा ज्ञानेन्द्र भने नेपालमै थिए। यो घटनापछि देशमा राणा विरुद्ध आवाज झन उठ्न थाल्यो। राणाहरूले राजा भगाएर अब झन जनतालाई शोषण गर्ने भयो भनेर प्रचार प्रसार गर्न थालियो। उता न्यू दिल्ली पुगेका त्रिभुवनको पनि नेपालमा राणा शासन अन्त गर्ने विभिन्न योजना बन्दै थियो। त्यसै गरी बीपी कोइराला र गणेशमानहरू पनि राणा शासनको विरुद्ध लागि परे। विक्रम सम्वत 2007 फागुने गते भारतको दिल्लीमा राजा त्रिभुवन राणा र नेपाली कङ्ग्रेस बीच 5 बुधे समझदारी भयो र फागुन 4 गते त्रिभुवन शाह फेरि नेपाल फर्के। समझदारी अनुसार त्रिभुवन शाहले 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र घोषणा गरे र आफू फेरि नेपालको राजा कायम भए। यसरी ज्ञानेन्द्र शाह 4 महिना जति नेपालको बेबी किङको रूपमा श्रीपाचको सरकारको गद्दीमा बस्न पाए। राजा घोषित भए तापनि उनी एक बेबी किङ नै थिए। राणाहरूले नाम मात्रको लागि राजा बनाएका थिए ज्ञानेन्द्रलाई। करिब 50 वर्षपछि 2058 जेठ 19 गते नेपालमा दुखद दरबार हत्याकाण्ड भयो र फेरि ज्ञानेन्द्र आफ्नो रोल क्रम नहुँदा नहुँदै पनि दोस्रो पटक राजा बन्न पुगे। जेठ 22 गते ज्ञानेन्द्र शाह फेरि एकचोटि नेपालको राजा बने। यो पटक चाहिँ उनको राज्यरोहणमा श्रीपाचकै श्रीपेच थियो र उनमा कार्यकारी अधिकार पनि थियो। तर दोस्रो पटकको कार्यकाल पनि ज्ञानेन्द्रको लागि त्यति लामो रहेन। उनले गद्दीमा बसेको 5 वर्षपछि 2063 वैशाख 11 जनताको नासो जनतालाई नै सुम्पेको भन्दै बिदा मागे। त्यसपछि नेपालमा रहेको 200 वर्ष पुरानो शाहवंशीय शासनको अन्त्य भयो र देशमा गणतन्त्र स्थापना भयो। 2080 सालमा आइपुग्दा फेरि अब राजतन्त्र लिएर आउन पर्ने आवाज गुन्जिन थालेको छ। तर पूर्व राजा वृद्ध अवस्थामा पुगिसके। उनका एकमात्र उत्तराधिकारी पारसलाई कुनै राजमोह नभएको विभिन्न समयमा पारस आफैले भनेका छन्। कतिपयले अब ज्ञानेन्द्रका नाति हृदयेन्द्र पनि उत्तराधिकारी हुन सक्ने भनेर आकलन गरिरहेका छन्। हृदयेन्द्र शाह 21 वर्षका पुगिसकेका छन् र 12 कक्षासम्म काठमाडौँमै पढेका थिए र अहिले उनी उच्च शिक्षाको लागि अमेरिकामा छन्। ज्ञानेन्द्रले धेरै पटक आफू बाध्यताले राजा बन्न पुगेको भन्ने गरेका छन्। उनले अहिलेको व्यवस्थामाथि आफू सन्तुष्ट नभएको र जनताले सुख नपाएको गुनासो गर्छन्। नेपालमा केही वर्ष यता राजा आऊ देश बचाऊ भन्ने नारासहित केही जनताहरू राजसंस्थालाई खुलेआम समर्थन गर्दछन्। गणतन्त्र आएपछि देशले मुहार फेरिन्छ भनेर भाषण गर्नेहरू आज आफै भ्रष्टाचारमा संलग्न भइरहेका छन्। देशमा ठुला ठुला काण्डमा नेताहरूकै नाम जोडिन्छ, त्यसैले पनि जनतामा हजारौं राजा भन्दा एउटा राजा ठिक भन्ने भावना आएको हुनुपर्छ। ज्ञानेन्द्रलाई फेरि राजतन्त्र फर्किने आश छ कि छैन होला र आफै राजा बन्ने चाहना छ कि छैन होला। उनले आजसम्म पनि खुलेर नेपालमा राजसंस्था लिएर आउनु पर्छ फेरि भनेर भनेका छैनन्। 2 पटक राजा बनिसकेका ज्ञानेन्द्र शाह के तेस्रो पटक फेरि राजा बन्लान् त? कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानल क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो सकेसम्म धेरैजनालाई सेयर पनि गरिदिनुहोला।